अन्तत रासुपाले गिरेसहित चार मन्त्रालय पाउने, ककसले कुन मन्त्रालय पाए त सब जानकारी। आक्रोश हुँदै शेरबहादुर देउवा र आरजुसहित माधव कुमार नेपाल निवास पुगे, के कस्तो छलफल भयो त सब जानकारी। मधेसी दलका नेतालाई देउवाको फोन, मलाई साथ दिनुहोस्, प्रचण्डले विश्वासको मत पाउँदैनन्। बालवाटारमा प्रदर्शन गर्न पुगेका मिटर ब्याज पीडितलाई प्रहरीले लियो नियन्त्रणमा। लुम्बिनीमा मुख्यमन्त्रीले मन्त्री बर्खास्त गरेपछि माओवादीले लियो समर्थन फिर्ता। जुन पसलमा पस्यो उसैमा म्यात गुज्रेका पिए पदार्थ, अनुगमन टोली पुग्दा व्यवसायीहरूको भागाभाग। लुटपाट गरेको अभियोगमा तिनजना पक्राउ। रुसी सेनामा कार्यरत नेपालीको उपधारमा गर्दै ज्ञापन पत्र। काठमाडौँ महानगरमा निशुल्क उपचार कार्यक्रम मार्फत 11 जनाले लिए सेवा। भर्खरै फेरि 3 जना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। र भर्खरै शालिन नानुको हत्याबारे खुल्यो ठुलो पोल। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। त्यस्तै दर्शकबिन बागलुङका ग्रामीण बजारमा धेरै जसो पसलमा म्याद गुज्रेका पिए पदार्थ फेला परेका छन्। जुन पसलमा पस्यो उसैमा म्याद गुज्रेका पिए पदार्थ, अनुगमन टोली पुग्दा व्यवसायीहरूको भागाभाग भएको छ। जिल्ला प्रशासन कार्यालय, उपभोक्ता मञ्च बागलुङ, नगरपालिका, खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण कार्यालय र पर्यटन कार्यालयको संयुक्त अनुगमन टोलीले म्याद गुज्रेका सामग्री फेला पारेको हो। अनुगमन टोलीले बागलुङ नगरपालिका 14 नारायणी स्थानका र 13 पैउडाका पसलमा अनुगमन गरेको थियो। व्यवसायीले म्याद गुज्रेका सामग्री र उपभोग्य सामग्री एकै ठाउँमा राखेर बिक्री गरेको फेला परेपछि सबै पिए पदार्थ चपत गरेर नष्ट गरेको सहायक प्रमुख जिल्ला अधिकारी चित्रहाङ भराले जानकारी दिनुभयो। जुन पसलमा पस्यो उसैमा म्याद गुज्रेका पिए पदार्थ भेटिएको र स्थानीय जनप्रतिनिधिहरूको रोलबलमा नष्ट गरेर सचेत गराइएको उहाँले जानकारी दिनुभयो। उपभोक्ता र विक्रेतामा अझै पनि सचेतनाको आवश्यकता देखिएको सहायक प्रमुख जिल्ला अधिकारी बराले बताउनुभयो। पटक पटक भन्दा पनि कम्पनी र डिलर फिर्ता लिन नआउने र बेच्न नआउँदा जबरजस्ती धेरै भिडाएर जाँदा बिक्री नभएर म्याद गुज्रिने गरेको नारायण स्थानका स्थानीय व्यवसायी महेन्द्र जीसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले गिरेसहित 4 मन्त्रालय पाउने भएको छ। बुधबार बालवाटारमा बसेको नयाँ गठबन्धनको बैठकमा रासोपालाई उप प्रधानमन्त्री र गृहमन्त्री 4 मन्त्रालय दिने निर्णय भएको हो। बैठकमा उपस्थित रासोपाका एक नेताका अनुसार बुधबार नै मन्त्री परिषद विस्तार समेत हुने सम्भावना छ। अन्य मन्त्रालयहरू कसले पाउने भन्ने सार्वजनिक गर्ने तयारी भएको छ। रासोपाले विगतको निरन्तरता परिणाम निकाल्न सक्ने र समावेशी ढङ्गले मन्त्री चयन गर्न प्रारम्भिक मापदण्ड बनाएको छ। त्यस्तै रासोपाले सभापति रवि लामेछानेलाई प्रधानमन्त्री तथा उपप्रधान तथा गृहमन्त्रीका लागि अगाडि सारेको छ। उपसभापति डोलप्रसाद अर्याल बिना विभागीय रूपमा सरकारमा सहभागी भइसकेका छन्। बाँकी 2 मन्त्रीका लागि संसदीय दलका उपनेता विराज भट्ट श्रेष्ठ, सहमहामन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष फरियारको नाम
चर्चामा रहेको छ। रासोपा स्रोतका अनुसार उपसभापति सोडिम वाग्लेले प्रत्यक्ष निर्वाचितलाई मात्र मन्त्री बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए, तर उपसभापति लामिछानले अर्याललाई सरकारमा पठाएर वाग्लेको प्रस्ताव ल्याइदिएका छन्। त्यसपछि वाग्लेले समावेशितालाई हेरेर मन्त्री बनाउनु पर्नेमा जोड दिएको बुझिएको छ। स्रोतले भन्यो, एकजना जनजातिलाई मन्त्री बनाउने कुरा छ, त्यस्तो हुँदा विराज भट्ट वा सुमना श्रेष्ठमध्ये एउटा मन्त्री बन्नुहुन्छ। विराज भट्ट मन्त्री बनेको खण्डमा एउटा महिला सांसदलाई मन्त्री बनाउने रासोपाको तयारी रहेको छ, जसमा पार्टीभित्र सविता गौतमको नाम चर्चा रहेको छ। सुमना मन्त्री बन्दा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार मन्त्री बन्ने सम्भावना उच्च रहेको स्रोतले बताएको छ। रासोपाले मन्त्री छनौटमा समावेशिताको विषय छलफलमा ल्याए पनि चर्चामा आएका नामहरू सबै बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसद रहेका छन्। यसअघि पनि तीन मन्त्री र एकजना राज्य मन्त्री बनाउँदा रासोपा बागमती प्रदेश बाहिर पुगेका थिएनन्। यसअघि लामिछाने अर्याल शिशिर खनाल र तोसीमा कार्की चारैजना बागमती प्रदेशका थिए। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकामा लक्षित वर्गको निःशुल्क उपचारको क्रममा अहिलेसम्म 11 जनाले सेवा लिएका छन्। उनीहरूमध्ये 5 जना उपचारपछि घर फर्किसकेका महानगरले जनाएको छ। निःशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 बमोजिम फागुन 1 गतेदेखि सेवा दिन काठमाडौँ महानगरपालिकाले अस्पताललाई पत्र पठाएको थियो। सेवालाई व्यवस्थित र पारदर्शी बनाउन अनलाइन प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। निःशुल्क उपचारको लागि अनलाइन प्रणालीमा बिरामीको नाम दर्ता गराउने पहिलो अस्पताल काठमाडौँ मोडेल अस्पताल हो। यस कार्यक्रम अन्तर्गत सेवा गराइहरूलाई मोडेल अस्पतालसहित पिपुल्स कलेज एन्ड डेन्टल हस्पिटल, नेसनल किटनी सेन्टर, ब्लु क्रस हस्पिटल र मेट्रो काठमाडौँ हस्पिटलले सेवा लिएका छन्। मेट्रो हस्पिटलबाट 1 जना व्यवहारिसे बिरामीलाई शिक्षण अस्पताल महानगञ्ज रिफर गरिएको छ। प्रणालीमा 52 अस्पताल आबद्ध भएका छन्। यसमा 374 सय निःशुल्क उपचारको लागि उपलब्ध छन्। निःशुल्क उपचार सेवा लक्षित वर्ग विपन्न असहाय र व्यवहारिसेका लागि हो। त्यस्तै दर्शकबिन भर्खरै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कोसवाललाई प्रहरीले पक्राउ गरेको छ। उनी मिटर ब्याज पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। बालवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनी सहित 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले बालवाटार वरपर प्रदर्शन गर्ने 4 महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको बताएका छन्। उनीहरूलाई प्रहरी वृद्ध मालीगाउँमा राखिएको छ। सङ्घर्ष समितिका प्रवक्ता निर्घ नवीनका अनुसार प्रहरीले पीडितहरूलाई भुर्कुटी मण्डलबाट बुधबार निस्किन समेत रोक लगाइएको थियो। हामीलाई निस्किन नदिएपछि उहाँहरूको नेतृत्वमा गएको टोलीले छुट्टै प्रदर्शन गर्ने भन्ने थियो उनले भने, तर प्रहरीले प्रदर्शन गर्नु अघि नै पक्राउ गर्यो। मिटर ब्याज पीडितले अध्यक्ष कुशवालको नेतृत्वमा सरकारी वार्ता टोलीसँग वार्ता गरिरहेको थियो, तर हालसम्म पटक पटक भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। अहिले सत्ता समीकरण फेरिएको अवस्थामा गृह मन्त्रालयमा राजनीतिक नेतृत्व रित्त हुँदा वार्ता थप अनिश्चित बनेको छ। मन्त्रालयबाट सरकारी वार्ता टोलीको नेतृत्व शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद भट्टराईले गरेका छन्। त्यस्तै दर्शकबिन धनुषा मिथिला नगरपालिका 5 शिरपुर सिर स्थित ओराई खोलाको बगरमा श्रीसुरनाथ नगरपालिका 5 बस्ने 35 वर्षीय नागेश्वर यादव मृतक अवस्थामा फेला परेका छन्। बर्दिया बडियाताल गाउँपालिका 5 बडियाताल स्थित बाटो छेउमा बाँके खोजेर गाउँपालिका 8 बस्ने 95 वर्षीय कल्लु खा मङ्गलबार मृतक अवस्थामा फेला परेका छन्। त्यस्तै पर्सा बिन्दा बासनी गाउँपालिका 5 हसुवा टोल स्थित खेतमा भारत बिहार पूर्वी चम्पारण अनसारुत हक 3 बक्सा गमहरीका बस्ने 42 वर्षीय मोहम्मद इरसाद
मंगलबार मृतक अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा परिले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन नयाँ गठबन्धनमा नेकपा माओवादी केन्द्रले छवटा मन्त्रालयमा दावी गर्ने भएको छ। त्यस्तै छवटा मन्त्रालयमा गृह मन्त्रालय नछान्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पार्टीभित्रै दबाव परेको एक नेताले बताएका हुन्। सुशासनको पक्षमा काम गर्न माओवादीले गृह छाड्न नहुने नेताहरूले सुझाव दिएका थिए, तथापि गृहमा राजसपाले दाबी छोडेको छैन। यता अर्थ मन्त्रालय लिएर गृहमन्त्री छाड्न एमाले तयार भएको ती नेताले बताएका छन्। यस्तै सरकारको नेतृत्व गरेको दल भएकाले सञ्चार मन्त्रालय आफूले पाउनुपर्ने दाबी गरेको छ। त्यस्तै ऊर्जा मन्त्रालयमा पनि माओवादीको दाबी यथावत रहेको छ। हामीले छवटा मन्त्रालयमा दाबी गरेका छौँ, तर कसले कति पाउने भन्ने निश्चित भइसकेको छैन। कुनै हालतमा गृह छाड्न नछाड्न नेतृत्वलाई दबाब दिएका छौँ। यसमा रविजीले मानिरहनु भएको छैन। गृह हामीले पाउने भए अर्थ एमाले लिनेछ। यसबाहेक सञ्चार ऊर्जामा पनि दाबी यथावत रहेको छ। अन्तिम समयसम्म सरकारमा जाने पार्टी कति हुन्छन् त्यसमा पनि भर पर्छ, ती नेताले भने। गृह पाएमा वर्षमान पुन र नारायण काजी श्रेष्ठ मध्ये को जाने भन्नेमा हानथाप रहेको छ। सरकारमा जाने विषयमा पुरानालाई दोहोऱ्याउन नहुने पक्षमा नेताहरूले बढी जोड दिएका छन्। केही नेताहरूबाट भने नयाँ वा पुराना भन्दा पनि कार्यक्षमताको हिसाबले सरकारमा पठाउनु पर्ने मत आएको सचिव दिनानाथ शर्माले जानकारी दिनुभयो। सोमबार प्रधानमन्त्री निवास बालोटरमा बसेको पदाधिकारी बैठकले सरकारमा जाने मन्त्री छनौट गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको थियो। सरकारमा कसलाई पठाउने भन्ने विषयमा प्रचण्डले पदाधिकारी तहका नेताहरूसँग अनौपचारिक छलफल जारी राखेका छन्। सरकारमा जाने विषयमा पुरानालाई दोहोऱ्याउन हुँदैन भन्ने मत बढी रहेको छ। केही साथीहरूले नयाँ पुरानाको मापदण्ड बनाउनु भन्दा पनि उहिलेको परिस्थितिमा काम गर्न सक्ने नेतालाई पठाउनुपर्छ भन्ने पनि मत आएको छ। यी सबै विषयलाई हेरेर क्षेत्रीय जातीय सन्तुलन हुने गरी अध्यक्षले निर्णय लिनुहुन्छ। मन्त्री छान्ने अधिकार हामीले अध्यक्षलाई